नागरिकको वास्तव पाउने अधिकारको झण्डा बोकेर यो देशको नेतृत्व कसले गर्यो? कमरेड महेश बस्नेतले गर्नुभयो। कुनै संगठन छ भने त्यो राष्ट्रिय युवा संघ नेपाल सशक्त ढङ्गले अगाडि बढ्नेछ। समकालीन राष्ट्रिय राजनीतिका चलचित्र लोकप्रिय नेता कमरेड महेश बस्नेत हाम्रो बीचमा आइपुग्नु भएको छ। म सबै साथीहरूलाई उहाँको सम्मानमा गडगड हात तालिने सम्मान व्यक्त गर्न अनुरोध गर्दछु। त्योभन्दा माथि उठेर नेकपा एमालेका विद्रोही सांसदहरूलाई व्हिप नलाग्ने, राष्ट्रपतिद्वारा जारी गरेका सबै पत्रहरू बदर हुने, मोर्चामा आउनको लागि, न्यायलाई मर्न नदिनको लागि, संविधान बचाउनको लागि अब आन्दोलनको मोर्चामा आउनु पर्दछ। हामी आह्वान गर्दैछौँ। यही आह्वान गर्ने क्रममा राष्ट्रिय युवा संघ नेपाल यति बेला माइतीघर मण्डलामा सर्वोच्च अदालतको परिसरमा यो माइकबाट आवाज पुग्ने गरी घोषणा गर्दैछ। तिमीले गरेको फैसला संवैधानिक छैन, यो फैसला असंवैधानिक छ। तिमीले गरेको फैसला न्यायिक छैन, यो फैसला गैर न्यायिक छ। त्यसकारण सर्वोच्च अदालतको न्यायमूर्तिको हैसियतमा बसेकाहरूलाई राष्ट्रिय युवा संघ नेपाल माइतीघर मण्डलाबाट खबरदारी गर्नका लागि हामी छुटिरहेका छौँ। यो खबरदारी सभामा अनिला सुविका विभिन्न क्याम्पस र स्कुलबाट केही समयमा हाम्रो जुलिसमा अनिलाका ऊर्जाको स्रोत प्रगतिशील युवा आन्दोलनको मुहान कमरेड महेश बस्नेत हाम्रो बीचमा हामीलाई सम्बोधन गर्नका लागि आउँदै हुनुहुन्छ। हामी हाम्रो कार्यक्रम मार्फत हामीले दिन चाहेको सन्देश के हो? हामीले हाम्रो कार्यक्रम मार्फत नेपाली जनतालाई हामीले भन्न खोजेको कुरा के हो? नेपाली जनताको सुरक्षामा खटिरहेका सुरक्षाकर्मीहरूको बीचमा हाम्रो आह्वान के हो? त्यसै गरी मुलुकभित्र घटिरहेका घटनाहरूको आम जनताको बीचमा सञ्चार गर्ने, आम जनताको बीचमा समाचार सम्प्रेषण गर्ने मिडिया कर्मीहरूको बीचमा हाम्रो कुरा के हो? हाम्रो अध्यक्षले हाम्रो बीचमा भनिसक्नु भएको छ। सबै साथीहरूलाई थाहा छ, यो देशमा कुनै पनि निकायले गरेको सिफारिस राष्ट्रपतिले अनिवार्य हुबहु कार्यान्वयन गर्नुपर्दछ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यो देशमा संविधानको धारा 76 उपधारा 3 बमोजिम प्रधानमन्त्री नियुक्त हुनुभयो। प्रधानमन्त्री नियुक्त भइसके पछाडि 2 अनुसार प्रधानमन्त्री नियुक्त भएर विश्वासको मत प्राप्त गर्न खोज्दा विश्वासको मत नपाइसकेपछि उपधारा 3 अनुसार प्रधानमन्त्री भइसकेपछि पनि मैले विश्वासको मत पाउने आधार छैन। त्यसकारण सम्माननीय राष्ट्रपतिज्यू 76(5) अगाडि बढाउनुहोस्। उहाँले यही भन्नुभयो र राष्ट्रपतिले 76(5) अगाडि बढाउनु भयो। 76(5) अनुसार राष्ट्रपतिले प्रधानमन्त्रीको आह्वान गरिसके पछाडि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउपाले कीर्ति हस्ताक्षर कीर्ति दलको पनि समर्थनमा राष्ट्रपतिका सामु प्रधानमन्त्रीको दाबी पेश गर्नुभयो। मन्त्री परिषदको सिफारिसमा सदन विघटनलाई सदर गर्दै तपाईँ निर्वाचनको घोषणालाई सदर गर्नुभयो। हामी सम्माननीय राष्ट्रपतिज्यूलाई यो मैदानबाट भन्न चाहन्छौँ, गतिशील युवा आन्दोलनका नेता नायक कमरेड महेश बस्नेत हाम्रो बीचमा आइपुग्नु भएको छ। सबै साथीहरूले गडगडाट तालीका साथ उहाँलाई सम्मान गरौँ। कमरेड महेश बस्नेत मीडिया कर्मी साथीहरू, उहाँले आफ्ना भनाइहरू हाम्रो कार्यक्रमकै सामु राख्नुहुनेछ। कमरेड महेश बस्नेतलाई यो मञ्च रहेको स्तरमा ल्याउनको लागि हाम्रो भोलिन्टियर साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
युवाहरूको नायक जति बेला तपाईँलाई थाहा छ 2064 सालको निर्वाचन पछाडि यो देशमा न्याय मर्यो। मिडिया कर्मी केही भनाइ हाम्रो नेता महेश बस्नेतले राख्दै हुनुहुन्छ। तत्पश्चात यो फैसला नेपालको कानुनी इतिहासमा आज मैले चाहिँ कालो दिनको रूपमा व्याख्या गरेको छु। जहिले पनि सरकार निर्माणको प्रक्रिया आवधिक निर्वाचन मार्फत निर्वाचित हुने जनताका प्रतिनिधिहरू अथवा सांसदहरूले गर्ने कुरा हो। हाम्रो संविधानले राष्ट्रपतिज्यूले प्रधानमन्त्रीको घोषणा गर्ने र उहाँले बहुमत अथवा अल्पमतको परीक्षण चाहिँ विधायिका संसदमा गर्ने प्रावधान राखेको छ र यदि संसद विघटनको प्रक्रियामा सर्वोच्च अदालत असहमत थियो भने उनले संसद पुनर्स्थापना गरिदिएर 76(5) अनुसारका दुवै प्रधानमन्त्रीका दाबीहरूलाई संसदमा परीक्षण गर्नु भन्न सक्नु पर्थ्यो। त्योभन्दा माथि उठेर नेकपा एमालेका विद्रोही सांसदहरूलाई व्हिप नलाग्ने, राष्ट्रपतिद्वारा जारी गरेका सबै पत्रहरू बदर हुने, 2 दिनभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परामर्श जारी गर्ने र 7 दिनभित्र संसदको बैठक गर्ने भनेपछि सर्वोच्च अदालत चाहिँ नेपालमा यति धेरै निरङ्कुश हुन खोजेको हुन त राणा व्याकरणबाट आएको हुनाले आफ्ना पुर्खाका श्री 3 राणाजीहरूको पनि सम्झिनु होला चोलेन्द्रजीले। उहाँले चाहिँ नि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, संवैधानिक अङ्ग, राष्ट्रपतिज्यू सबैको अधिकार आफैले यो फैसलाबाट प्रयोग गर्न खोज्नु भएको छ। यो फैसला आम एमालेका समर्थक, शुभचिन्तक, जनसङ्गठन र नेता कार्यकर्ताहरूले यसलाई स्वीकार गर्दैनन्। यसले मुलुकलाई थप द्वन्द्वतर्फ फसाउँदैछ र यो फैसलाले राजनीतिक समाधान दिँदैन। यसले राजनीतिलाई विघटनको दिशामा लैजान्छ र यसले पार्टीको बहुदलीय व्यवस्था र संसदीय प्रणालीलाई ध्वस्त पार्छ र पार्टीको अनुशासन उल्लङ्घन गर्ने मान्छेहरूलाई पुरस्कार प्रदान गर्ने र कुनै पनि व्हिप जारी नहुने र संसदीय प्रणाली नै ध्वस्त गर्ने र निर्दलीय व्यवस्थाको चाहिँ शुभारम्भ हुने क्षणमा यो गएको छ र देशी विदेशी शक्तिहरूको सेटिङमा जुन खालको विपक्षी गठबन्धनको आडमा चोलेन्द्रजीले यो फैसला गरेर जसरी खिलारा रेग्मीजी विगतमा प्रधानमन्त्री बन्नुभयो, उहाँ चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने, त्यस पछाडि 35 दिनभित्र उहाँले विश्वासमत लिन नसक्ने, त्यस पछाडि पुनः संसद चाहिँ नि अनिर्णयको बन्दी हुने, थारुगाई जस्तो हुने, त्यस पछाडि चोलेन्द्र शमशेरजी यो मुलुकमा नयाँ प्रधानमन्त्रीको रूपमा उदय हुने, यो खालको सेटिङका साथ यो फैसला आएको भन्ने हामीले अनुमान गरेका छौँ। त्यसको हुनाले यसको विरुद्ध अब हामी चाहिँ एकदम मैदानमा युवासँग आजबाट निस्केको छ। देशव्यापी रूपमा ठुलो आन्दोलनको आँधीबेर सिर्जना हुन्छ भन्ने लाग्छ। जस्तो यहाँ खिलराज रेग्मीले दोस्रो संसदको रूपमा चोलेन्द्र शमशेर आउनुहुन्छ कि भन्ने आशंका व्यक्त गर्नुभयो, तर आजको फैसलाले त शेरबहादुर देउवालाई प्रधानमन्त्री बना भनेर बोलिसकेको अवस्था छ नि। शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बना भन्नुहुन्छ उहाँले। यदि त्यो परामर्श जारी लागू भयो भने 1 महिनाभित्र 35 दिनभित्र विश्वास मत लिनुपर्ने हुन्छ। शेरबहादुर देउवाजीसँग विश्वास मत छैन, किनभने नेकपा एमाले अलमोस्ट मिलेको अवस्थामा छ। 2-4 जना केही सांसदहरूले देउवाजीलाई समर्थन गर्नु होला, त्यो गरेको पनि संसदीय व्यवस्थामा उहाँहरूलाई कारबाही हुन्छ र उहाँहरूको भ्यालु शून्य हुन्छ, उहाँहरू जिरो भ्यालुमा जानुहुन्छ र यो फैसलाले एमाले विभाजित गर्ने, जनता समाजवादी पार्टी विभाजित गर्ने र देउवालाई जबरजस्ती प्रधानमन्त्री बनाइदिने, उहाँले विश्वास मत ल्याउन नसके पछाडि मुलुक अस्तित्वमा जाने र चोलेन्द्र शमशेर नयाँ खिलारा रेग्मी बन्ने डिजाइन अन्तर्गत भएको फैसला हुनाले यो फैसला कार्यान्वयन हुने कुरामा चाहिँ म आशंका दिन्छु। धन्यवाद मिडियाकर्मी साथीहरू। थप कुरा उहाँले यहाँ राख्नुहुनेछ। मिडियाकर्मी साथीहरू, स्वयंसेवक साथीहरूलाई उहाँलाई यहाँ मञ्च स्थलमा ल्याइदिनु अनुरोध गर्छु। यो गाडीको माथि न्यायपालिकाको वैशालिक रूपमा स्वीकारेका छैनौँ। न्यायाधीशहरूले स्वतन्त्र न्यायपालिकाको आडमा कार्यपालिका, व्यवस्थापिका, राष्ट्रपति, संवैधानिक निकाय लगायतका स्वयंसेवक साथीहरू विदेशी शक्तिहरूको आडमा र विपक्षी गठबन्धनको आडमा कुनै सङ्गठन छ भने त्यो राष्ट्रिय युवा सङ्घ नेपाल सशक्त ढङ्गले अगाडि बढ्ने छ। एमालेका जनसङ्गठनहरू छन् र एमालेलाई माया गर्ने, एमालेलाई भोट डाल्नको निमित्त तयार भएर बसेका 50 लाखभन्दा बढी जनसमुदायहरू हाम्रो पक्षमा छन्। म तपाईँ सम्पूर्ण फेसबुक लाइभ र मिडिया हेरेर बसिरहनुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, कर्मी साथीहरू
उहाँले आफ्ना भनाइहरू हाम्रो कार्यक्रमकै सामु राख्नुहुनेछ। कमरेड महेश बस्नेतलाई यो मञ्च रहेको स्तरमा ल्याउनको लागि हाम्रो भोलिन्टियर साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु।